सुकुटी भनेपछि हामीलाई अत्यन्तै मनपर्ने खानेकुराहरू मध्येमा एक हो। नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ सजिलो किचन च्यानलको अर्को निकै नै विशेषवाला भिडियोमा। यसपालिको रेसिपी एकदमै खास पक्कै पनि हुनेछ। अर्थात् यसपालि हामी तयार गर्दैछौँ सुकुटीको झोललाई। यो निकै नै सजिलो र अत्यन्तै मिठो हुने रेसिपी मध्येमा एक पनि हो। त्यसकारणले गर्दाखेरिमा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसको लागि बफ सुकुटी चाहिन्छ। मैले यो आगोमा स्मोक तरिकाले तयार गरेको सुकुटीलाई लिएको छु। यसरी सुकुटी मैले हल्का तयार गरेर राखेँ। मैले चाहिँ बफ सुकुटी लिएको हुँ। यसपछि यसलाई आफूलाई चाहिने ठिक्कको साइजमा काटिदिने, अर्थात् खान मिल्ने ठिक्कको साइजहरूमा मिलाएर टुक्रा टुक्रा बनेर राखिदिनुपर्छ। पहिला सुकुटीको विभिन्न परिकारहरू बनाउन सकिन्छ। यसपालि चाहिँ झोल राखेर तयार गर्छौँ। मैले सुकुटी काटेर तयार पनि गरेँ। त्यसपछि यतिको तयार भएको छ। अब बनाउनुको लागि तोरीको तेल एउटा भाँडामा राखिदिने। त्यसपछि तेजपात राखेर यो सुकुटीलाई सुरुमा त फ्राई गरेर निकालिदिन्छौँ। त्यसपछि फेरि झोललाई तयार गर्नुपर्छ। यसरी चलाएर सुकुटीलाई तयार गर्दै रहने। हल्का रातो रातो नभएसम्म यसलाई फ्राई गर्दै रहने। अनि यतिको मात्रामा सुकुटी हाम्रो तयार भएको छ। अब यसलाई एक साइडमा राखिदिउँ अनि त्यही भाँडामा थोरै तोरीको तेललाई थपिदिने। यसपछि मेथी, जिरा, प्याज यसरी राखेर चलाइदिनुपर्छ। यसमा अदुवा र लसुनको पेस्टलाई पनि राखेर चलाइदिने। थोरै बेसार राखेर यसरी चलाउनु पर्दछ। अब यसमा टमाटरलाई मसिनो काटेर राख्ने, जिरा र धनियाँको धुलोलाई, नुनलाई पनि राख्ने अनि खुर्सानीको धुलोलाई पनि राखेर चलाइदिने। आगोको तापक्रम चाहिँ अलिकति कम गर्ने, ताकि हाम्रो मसलालाई कुनै पनि डढ्ने तरिकाले केही नहोस्। र यसरी राम्ररी फ्राई भएको छ। थोरै पानीलाई राखिदिने अनि मिलाएर चलाउने। अब यसरी बोइल हुन थालेको छ। बीचबीचमा यसलाई यसरी नै दबाउँदै मजाले दामी ग्रेभी तयार गर्ने। अब थोरै पानी कति मनपर्छ त्यतिको अनुसार झोलको लागि राखिदिने अनि हल्का यसरी मिलाइदिने। अब यसमा गरम मसलालाई अलिकति राखेर चलाइदिने। अब यसमा सुकुटीलाई राख्ने अनि यसरी मिलाएर चलाइदिनुपर्छ। यसलाई छोपेर यसरी पकाउँदै गर्ने क्रममा यसरी बीचबीचमा यसलाई चेक गरेर चलाइ पनि रहनु पर्दछ। फेरि पनि यसलाई छोपेर पकाउने अनि निकालेर हरियो खुर्सानी राखिदिने। अब चलाइदिने। यसरी मसिनो काटेको धनियाँको पात राखिसकेपछि चलाएर तयार गर्ने। र यसरी चाहिँ लगभग हाम्रो बफ सुकुटी चाहिँ तयार भएको छ। अब मैले निकालेर यसलाई सर्भ गरिदिएको छु। यसपालि चाहिँ सुकुटीमा झोल राखेर बनाएको एकदमै मिठो प्रकारको यो रेसिपी पक्कै बनाएर खानलाई नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते।